सो हेलो एभ्रिवान है धेरै भयो थियो रिभ्यूको यसो भिडियो नबनाएको हैन। अब चाहिँ म आज चाहिँ म हैन 400 NK को भिडियो बनाउन लाग्यो। सो यसको सबै भन्छु आज चाहिँ म फुल रिभ्यू फुल आन्द्रा भुडी सबै हैन सबै टेक्निकल पाराको भिडियो भन्नाले टेक्निकल पार्ट्सहरु पनि यो बाइकको हैन के कस्तो सबै अरु भने त्यस्तै हो। सपोर्ट चाहिँ गरिरहनु होला हैन। अझै म राम्रो भिडियोहरु बनाउँछु, इम्प्रुभ गर्दै छु भनौं है। अब इम्प्रुभ त गर्न परिहाल्यो हैन। सो एभ्रीथिङ अबाउट दिस बाइक चलाउँदाखेरि कस्तो छ भने इट्स कम्फर्टेबल है। सिटिङ पोजिसन इट्स लाइक सिमिलर टु डुकाटी। मलाई डुकाटी 796 मा चढ्दाखेरि जस्तो फिलिङ आछ नि त्यस्तै फिलिङ भन्नु न। बडी पोजिसनहरु फिलिङहरु त्यस्तै आउँछ। एक गियरमा कति पुग्छ चेक गरौँ है त। सो एक गियरमा छ 90 डिग्री सेल्सियस इन्जिन हिट। सो बेसिकली नयाँ हुँदा अलरेडी हिट हुन्छ, पुरानो हुँदै गएपछि इन्जिन सेट भएपछि हिट हुने यताउति प्रब्लम केही हुँदैन। सो इट्स फाइन। र यसको रियल पावर चाहिँ एकदम लो फ्युलमा चाहिँ त्यस्तो पावर आउँदैन किनभने फ्युल इन्जेक्टेड इन्जिन हो नि त। सो त्यही भएर मैले तेल पनि राम्रोसँग हालेको छु गियर 1 मा। लेट्स सी है त कति पुग्दो रहेछ है त। राम्रोसँग देखाइ होला नि त। कति पुग्यो मा डरै लगाइदिला एकछिन है त। फेरि डबल सिलिन्डर ल 02 1 गियरमा टप स्पिड कति पुग्दो रहेछ हेरौँ। मदर फादर वाइल्ड कुद्दिने भने 2 गियर झन्डै 100 पुग्यो यार एकैछिनमा क्या। द्याट्स समथिङ गुड होइन। मलाई पावरमा नो कम्प्लेन्स। सो इन्जिन हिटमा पनि नो कम्प्लेन छ। त्यस्तो रेभ गरेर अघिदेखि मैले लाइक आज कति 15 जना जतिले टेस्ट ड्राइभ गरिसक्यो होइन। इन्जिन मैले एकदम तातिँदैखेरि लिएर आएको थिएँ। अहिले पनि यसरी कुदाउँदा पनि होइन 97 छ। 97 भनेको नर्मल। दिस इज गुड म्यान। सो अब लेट्स टक अबाउट कर्नरिङ। वाउ क्या कम्फर्ट छ यार। त्यो जोस त्यस्तो दामी लाग्यो मलाई। कर्नरिङ पनि स्टेबल मजाले जाँदो रहेछ। होली फकिङ काउ म्यान सही कुद्दो रहेछ यार। 94 इन्जिन हिट पनि 94 डिग्री सेल्सियस छ। सो नो कम्प्लेन। हिटमा नो कम्प्लेन है। इन्जिन हिटमा 3 गियरमा उठायो मजाले उठ्यो, मजाले तान्यो। यत्रो वेटको बाइक होइन त्यसरी तानेर कुद्नु भनेको। वाउ म्यान आई लभ इट। लेट्स सी कुदाउँदा 93 94 द्याट्स गुड। नो हिट प्रब्लम, नो हिट इस्यु है। हिटिङको इस्यु छैन होइन। सो लेट्स टक अबाउट अदर थिङ्स है त। सो डिजाइनमा त अब यो बाइकलाई कसैले नि एक छेउ पनि भ्याउँदैन है। डिजाइन त यसको 10 on 10। ल अब म गोप्रो यहाँबाट निकालेर हातले खिच्छु होइन अनि सब डिटेल भनिदिन्छु बाइकको। अब यो बाइकको बारेमा चाहिँ म होइन आइम गोइङ टु टक अबाउट CF Moto 400 NK। सो सिम्पल भाषामा बोल्छु सो द्याट होइन एउटा 10 क्लास पढ्ने भाइहरूले नि बुझोस्। दिस इज CF Moto है। डिजाइन बाई द वान हु डिजाइन्स KTM एन्ड हस्कभर्ना। जसले त्यो डिजाइन गर्छ उसले नै डिजाइन गर्ने हो। सो डिजाइनमा नो कम्प्लेन्स होइन। किस्काको डिजाइन हो। बाइक
awesome man, bike looks awesome. Feature of this bike हैन. सो यो बाइकमा चाहिँ दुईटा राइडिङ मोड छ सबभन्दा पहिला है. अरु बाइकको भन्दा के उसमा फरक भन्दा यसमा चाहिँ दुईटा राइडिङ मोड छ. सो दिस इज स्पोर्ट्स मोड एन्ड इकोनोमी मोड हैन. चाबी. सो स्पोर्ट्स मोड र इकोनोमी मोडमा स्विच हुन्छ. अहिले हामी इकोनोमी मोडमा थियो अघि मैले चलाउँदा हैन. जब मैले स्पोर्ट्स मोड स्विच गरेँ नि, सो स्पोर्ट्स मोडमा चाहिँ तपाईँको पावर राम्रो दिन्छ क्या. सो अहिले म स्पोर्ट्स मोडको पनि हाल्छु है. इकोनोमी मोड र स्पोर्ट्स मोडमा के फरक छ त्यो पनि देखाइदिन्छु म, कुदाएरै देखाइदिन्छु है. र यो इकोनोमी र स्पोर्ट्स मोडले चाहिँ कसरी काम गर्छ भने नि होइन, यस्तो हुन्छ क्या. यो फ्युल इन्जेक्टेड इन्जिन भएर चाहिँ के हुन्छ भने इकोनोमी मोडमा चाहिँ त्यो इलेक्ट्रोनिक कन्ट्रोल युनिट भन्छ क्या, इसियु भन्छ नि, त्यसले चाहिँ तपाईँको फ्युल इन्जेक्टर कन्ट्रोल गर्ने हो क्या. इकोनोमी मोडमा चाहिँ त्यसले धेरै फ्युल इन्जेक्ट हुन दिँदैन भने स्पोर्ट्स मोडमा चाहिँ अलिक धेरै फ्युल इन्जेक्ट गरेर पावर चाहिँ राम्रो दिने हो क्या. भनेको हजार्ड लाइट. सो हजार्ड लाइट, दिस इज हजार्ड लाइट होइन. तपाईँको अगाडि सबै दुइटै बल छ, राम्रो देखिन्छ. ट्रिप ट्राभल होइन, टाइम, गियर इन्डिकेटर, आरपिएम 12,000सम्म पुग्ने रहेछ यसको है. सो लिमिट चाहिँ त्यो त 12,000मै लिमिट छ यसको. अनि स्पिड, फ्युल. अब यहाँबाट सेट गऱ्यो भने अर्को आउँछ हाम्रो ट्रिप 1 हो. अनि अर्को आउँछ हाम्रो इन्जिन टेम्परेचर. यो भनेको तपाईँको 100 भन्दा मुनि एकदम नर्मल हो होइन. सो दिस बाइक कुदाइरहेको छु मैले, लगभग जति अघिदेखि कुदाएको 100 भन्दा माथि गएको छैन. सो त्यो भनेको एकदम नर्मल हो है. यो भनेको ब्याट्री भोल्टेज हो. यो भनेको एलसिडी ब्राइटनेस है. अब यो मैले थिचेर घट्यो नि, फेरि यसो थिच्यो बढायो, फेरि घट्यो, यो थिच्यो बढ्यो. सो द्याट तपाईँलाई कुन चाहिँ राख्दा सजिलो हुन्छ त्यसमै राख्ने हो है. अनि अर्को भनेको फेरि टोटलमा आयो भने यहाँ माथि चाहिँ यसको के छ भने यो भनेको इन्जिनको लाइट हो, जुन स्टार्ट गरेपछि अफ हुनुपर्छ. एबिएसको लाइट हुन्छ, न्युट्रलको लाइट हुन्छ र लेफ्ट राइट इन्डिकेटरको लाइट. सो द बेस्ट पार्ट अफ दिस बाइक इज ब्रेक. किन ब्रेक यति राम्रो छ भन्दा नि यो ब्रेक्स छ नि जुन जेजु 1 भन्ने, यो चाहिँ स्पेनिस कम्पनीको ब्रेक हो होइन, जसले चाहिँ तपाईँको इभन म्याक्लेरेन्सको गाडीहरूलाई नि सप्लाई गर्छ क्या ब्रेकहरू. सबै होइन, सबै प्रायः ब्रेम्बो नि युज गरेर हुन्छ होइन. ब्रेम्बो भनेको नि एकदम हाई क्वालिटी ब्रेक्स हो, जुन डुकाटी अगस्टाहरूमा युज हुन्छ. सो त्यस्तै भनौँ त्यही क्वालिटीको चाहिँ यसले चाहिँ अब त्यही क्वालिटी र त्यही पर्फर्मेन्स चाहिँ जेजु 1ले पनि दिन्छ. जुन चाहिँ तपाईँको अब अरू कुनमा युज भएको छ भन्दा मोजोको, महेन्द्रको मोजो भन्ने बाइक छ नि एडभेन्चर टुरर, त्यसमा नि जेजु 1कै ब्रेक्स युज भएको छ होइन. र नेक्स्ट दिस कम्स विथ 4 पिस्टन क्यालिपर ब्रेक्स होइन. सो अगाडि 2टा पिस्टन क्यालिपर छ, अगाडि 2टा पियरको पिस्टन क्यालिपर छ. सो डबल डिस्क भएपछि यता 2टा त्यता 2टा 4 पिस्टन क्यालिपर. सो द ब्रेक्स आर टुङ असम होइन. अनि पावर, सो दिस इज एन डबल सिलिन्डर हो है. सो साउन्ड चाहिँ अब स्पोर्ट्स साउन्ड छैन, र साउन्ड छ यसको होइन. डबल सिलिन्डर र साउन्डवाला, रवाला पाराको भनौँ, लाइक डुकाटी टाइपको. अघि नै सुनिहाल्नुभयो होइन साउन्ड. 42 हर्स पावर है. R3को कुरा गर्दाखेरि R3को तपाईँको 34 हर्स पावर हो, 300 सीसीको. बेनेलीको 300 सीसीको 36 हर्स पावर हो होइन. केटिएम ड्युक छ नि, केटिएम ड्युक 390 को 44 हर्स पावर होइन. सो यसको 42 हर्स पावर, द्याट्स समथिङ गुड है. अनि टर्कको कुरा गर्दा यसमा 35 न्युटन मिटर टर्क. अनि त्यो पनि एकदम अर्ली क्लक हुन्छ 7575 आरपिएममा. त्यो भनेको एकदम राम्रो. लाइक अब हुन्छ नि कुनै बाइकले चाहिँ अब 35 न्युटन मिटरको टर्क 13,000 आरपिएममा दिनुभन्दा होइन, त्यो पिक क्याच गर्नुभन्दा 13,000 आरपिएममा क्याच गर्नु भन्दाखेरि त्यो बाइकले अब इनकेस त्यसले 7,000मा क्याच गर्छ भने त्यो चाहिँ राम्रो. त्यसको मिड रेन्ज पावर राम्रो हुन्छ, पुलिङ पावर, टर्क एउटा फोर्स हो. सो दिस कम्स विथ एन एड्रिनो स्पोर्ट्स टायर है, डुएल कम्पाउन्ड, सफ्ट र हार्ड कम्पाउन्ड होइन. सो टायर इज भेरी सफ्ट यार, मजाको छ. त्यो ग्रिप हुन्छ नि, एउटा ट्र्याक्सन एकदम राम्रो हुन्छ, सफ्ट
बिचमा हार्ड छ भने साइडमा एकदम सफ्ट छ क्या। यसरी थिच्दा पनि फिल हुन्छ क्या, त्यो लाइक हुन्छ इरेजर हुन्छ नि हामीले बच्चा बेलामा युज गर्ने इरेजर जस्तो फिल हुन्छ क्या। तर त्यति साह्रो सफ्ट त हुँदैन, त्यो इरेजर जस्तो सफ्ट चाहिँ हुँदैन भनेको फेरि। सो दिस इज एन एबिएस मोटर है। ब्रेक अति बवाल लाग्छ क्या एबिएसले गर्दा, लाग्छ भन्दा पनि चिप्लिँदैन क्या। अनि ठाउँको ठाउँ ब्रेकिङ डिस्टेन्स धेरै, अब हाम्रो अब नन एबिएसमा धेरै ब्रेकिङ डिस्टेन्स राखेर ब्रेक हान्नु पर्छ भने यसमा थोरै राखेर हान्दा नि मजाले ब्रेक लाग्छ क्या। दिस इज रेडिएटर फिन्सहरू, यो रेडिएटरको फिन्सहरू लिक्विड कुल्ड इन्जिन हो नि त। सो लिक्विड हामीले यहाँनिर हाल्छौँ, मिनिमम म्याक्सिमम चेक गरेर हुनुपर्छ। सो यसको हाम्रो जुन सस्पेन्सन छ नि, यो चाहिँ केवाइबीको सस्पेन्सन हो। जुन टिभिएसको अपाची आरटिआर 204 भ्याल्भ छ नि, त्यसमा नि त्यही कम्पनीको केवाइबीको सस्पेन्सनहरू युज हुन्छ, अगाडिको भयो पछाडिको भयो। सो द्याट्स गुड सस्पेन्सन। लाइक अब डब्लुपी फास्टेस्ट भन्छ नि, डब्लुपीहरू अब केटिएमको बाइकमा युज हुन्छ, फास्टेस्ट भनेको क्रस फायरको, र अरू पनि त्यस्तै डट बाइकहरूमा युज हुन्छ भने केवाइबीको पनि राम्रो, एकदम राम्रै खालको, डब्लुपी जतिको उसमा नभए पनि त्यो नि एकदम राम्रो मानिन्छ क्या। अगाडिको 120 हो होइन, पछाडिको चाहिँ 160 को साइज हो है। स्पकेट चाहिँ एकदमै ठुलो छ, र पावर टु वेट रेसियो मेन्टेन गर्नलाई स्पकेट चाहिँ 56 तितको हालेको छ यसमा। पिकअप चाहिँ अगाडिको वात्त तान्छ, त्यहाँबाट मजाले तान्छ क्या। पावरमा र लुक्समा नो कम्प्लेन अबाउट दिस बाइक होइन। सो अरू भनेको अब यसको इन्टर्नलको कुरा गर्नुपर्दा होइन, सो दिस इज फ्युल इन्जेक्टेड बाइक होइन। जुन चाहिँ फ्युल इन्जेक्सन सिस्टमहरू चाहिँ बसको छ क्या। जस्तै बस भनेको चाहिँ अब तपाईँको जर्मन ब्रान्ड हो नि त, जसले चाहिँ अब अटोमोबाइलको लागि पहिल्यैदेखि धेरै पुरानो राम्रो लाग्छ भने यहाँ छ है मोबिलको। ओइल क्यापेसिटी, फिल्टर नट रिमुभ, यो फिल्टर यो रिमुभ नगरिकन 2 लिटर हाल्ने होइन, त्यो अनि फिल्टर रिमुभ गरेर 2.2 लिटर हाल्ने। सो त्यो भनेको चाहिँ तपाईँले अब एभ्री सर्भिसिङमा चाहिँ 2.2 लिटर हाल्नु पऱ्यो। कम्प्लिटली ड्राई भनेको चाहिँ अब यो सबै मोबिल निकालेर लाइक हुन्छ नि, नयाँ फ्याक्ट्रीबाट आउने बेलामा कम्प्लिटली ड्राई हुँदा उनीहरूले हाल्छ। सो हामीले चाहिँ जहिले पनि 2.2 लिटर हाल्ने हो। सो केटिएमको जस्तो यसमा अब एभ्री 500 किलोमिटरमा मोबिल थपिरहनु प्रब्लम छैन है। केटिएमको बाइकहरूमा त्यसरी थपिरहनु पर्छ। सो यसमा छैन। अब यसको अरू नर्मल हेर्ने भन्दा नर्मल्ली यसरी अब सबै लुक्स होइन। सो यो पनि दामी लाग्यो मलाई, जुन ट्रान्सप्यारेन्ट छ। सो ब्याकबाट कस्तो देखिन्छ भने यो बाइक सबैभन्दा दामी देखिने चाहिँ मलाई यो साइडबाट लाग्यो क्या। यो साइडबाट चाहिँ अति नै बवाल सोजु हो, यो साइडबाट अति नै बवाल देखिन्छ यो साइडबाट होइन। अनि यो साइडबाट होइन बब्बालै देखिन्छ। फोर्स चाहिँ छ है तान्ने, त्यो जुन टर्क हुन्छ नि, टर्क चाहिँ छ क्या, बब्बालै छ टर्क चाहिँ। अनि अब डेली युजको लागि कस्तो छ भन्दा इट्स कम्फोर्टेबल टाइपको छ है। लाइक हुन्छ नि, पावरको कुरा गर्दाखेरि चाहिँ इट्स भेरी पावरफुल है। म चाहिँ भेरी पावरफुल नै भन्छु, किनभने अब लाइक हुन्छ नि, अब इफ यु कम्पेयर होइन, इभन रोयल एनफिल्डको त्यो 400cc को एउटा टुरर छ नि, हिमालयन भन्ने बाइक, खै त्यसमा पावरै छैन यार। 411cc भन्छ, इट्स लाइक पावरलेस बाइक क्या हुन्छ नि। अलिकति 400cc भएपछि त पावर हुनु पऱ्यो नि। सो यसमा चाहिँ त्यो पावर चाहिँ छ है। अनि सो अगस्टाको सोरुम छ नि, त्यहाँ पुरै तालचाल आइरहेको रहेछ।
मसँग पैसा भइदिएको भए मैले कुन बाइक किन्थेँ अब बेनली ड्युक र यसमा होइन त्यसको बारेमा कुरा गर्नुपर्दा अब हेर सो मलाई ड्युकको सबै कुरा मनपर्छ केटिएमको होइन सो एउटै कुरा के मन पर्दैन भने वी हेभ टु अब त्यसमा मोबिल टपअप गरिरहनुपर्छ होइन अनि त्यसको त्यो अति नै पावर टु वेट रेसियो अति नै बढी छ होइन सो कन्ट्रोल गर्न गाह्रो छ क्या त्यो भाइ एकचोटि मजाले कुदाएपछि ब्रेक अब हुन्छ नि सडनली केही भइहाल्यो नि ब्रेक हान्न डर हुन्छ क्या त्यसमा अब हुन त त्यो अब प्रो नभएर नि सबै मान्छे प्रो हुँदैन नि त बाइक किन्ने होइन प्रो हुनु भनेको छुट्टै कारण हो त्यो एक्सेप्सनल हो होइन नर्मल मान्छेले अब त्यसरी ब्रेक हान्न गाह्रो हुन्छ क्या त्यो वेट कम भएर सो त्यो पार्टहरू मलाई अलिक मन पर्दैन क्या त्यही भएर नि अब केटिएमको बाइकहरूलाई चाहिँ अलिकति होइन राम्रो हो केटिएमको बाइक पनि तर एक्सिडेन्ट प्रोन बाइक भन्छ नि त सो त्यही भएर नि अनि बेनली सो टकिङ अबाउट बेनली इज अल्सो गुड बाइक होइन तर 300cc को होइन अब 300cc कोलाई 7 लाख हाल्नुभन्दा होइन 400cc कोलाई 6,40,000 हाल्नु चाहिँ मलाई चाहिँ अलिकति राम्रो लाग्यो क्या हुन्छ नि अभियसली पावर त्योभन्दा बढी आइहाल्छ होइन फिचर्समा केही कम छैन लुक्समा बेनली भन्दा राम्रो छ सो ओन्ली द गुड थिङ अबाउट बेनली होइन यसको कम्पेरिटिभमा इज साउन्ड के एउटा साउन्ड सो आजको लागि यति नै है अब के भने मिस्टेक भने भए अब सरी है अब त्यस्तै हो प्रोफेसनल त होइन अब बिस्तारै बिस्तारै सिकिँदैछ सो